यहाँहरू सबैलाई जयमसी छ। र आज जतिजना तपाईँ पहिलो सेवामा यहाँ आउनुभएको छ, तपाईँ पहिलो सेवामा आउनु सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई जयमसी गर्दै आजको सेवालाई फेरि निरन्तर हामी अगाडि बढाउन चाहन्छौँ। र आज चाहिँ परमेश्वरको है उपस्थितिको निम्ति तीव्र चाहना अथवा इच्छा अथवा होइन त्यो विषयमा है हामी छोटो केही कुराहरू आज हेर्न गइरहेका छौँ। र मानिसको चाहना होइन मानिसको इच्छाले चाहिँ मानिस एउटा चाहना इच्छा होइन विभिन्न कुराले भरिएको एउटा प्राणी हो। तपाईँको पनि विभिन्न चाहनाहरू होला, विभिन्न इच्छाहरू होला होइन। र हरेक कुनै मानिस चाहिँ चाहना इच्छाले भरिएको प्राणी हो। र मानिस विभिन्न चाहना र इच्छाहरूले भरिएको प्राणी भएको कारण मानिसहरू बाहिरका चिजहरू थोकहरूबाट विभिन्न कुराबाट सन्तुष्टि खोजिरहेका हुन्छन्, खुसी खोजिरहेका हुन्छन्, आनन्द खोजिरहेका हुन्छन्। र कतिपय मानिसहरूको यस्तो अनेक चाहना र इच्छाको कारण तिनीहरू चाहिँ त्यो आत्मिक गहिराई र आत्मिक त्यो कुरामा चाहिँ तिनीहरू पुग्न सक्दैनन् है। अनि यहाँ भजन सङ्ग्रहका लेखक है भजन सङ्ग्रहका लेखकले चाहिँ अन्य कुनै पनि कुराभन्दा बढी परमेश्वरको उपस्थितिमा रहने कुरा चाहिँ तीव्र चाहना र इच्छा व्यक्त गरेका छन् है। र यहाँनिर भजन सङ्ग्रहको तपाईँले 84:10 हेर्नु भनेदेखिलाई आज हामी भजन सङ्ग्रह 84:10 हामी पढ्न चाहन्छौँ। तपाईँको बाइबल छ भने भजन सङ्ग्रह 84:10 तपाईँ हेर्न सक्नुहुन्छ, अन्यथा तपाईँ स्क्रिनहरूमा पनि त्यहाँ आइरहेको छ, तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1,000 दिनभन्दा उत्तम छ है। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँको 1,000 दिनभन्दा उत्तम छ। दुष्टहरूको पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरको भवनको ढोके हुनलाई मलाई मनपर्छ। हालेलुया है। जब हामी भजन सङ्ग्रह 84:10 हामी हेरिराखेका छौँ, यहाँको भजन सङ्ग्रहको लेखकले 1,000 दिन अरू ठाउँमा बसेर 1,000 दिन बस्नुभन्दा अरू ठाउँमा 1,000 दिन बिताउनुभन्दा परमेश्वरको भवनमा एक दिन मात्रै बिताउँदाखेरि चाहिँ उसलाई उत्तम लागेको छ, उसलाई राम्रो लागेको छ। 7 दिन वर्ष दिन महिना दिन भनेका छैनन्, एक दिन। त्यसले गर्दाखेरि उनलाई चाहिँ दुष्टको पालमा बस्नुभन्दा परमेश्वरको भवनको ढोके हुनलाई उनले मन परेको छ। यहाँ परमेश्वरको उपस्थितिमा रहनु अनि परमेश्वरको नजिक हुनु चाहिँ कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ भजन सङ्ग्रह 84:10 लेखकले भन्दछन् है। अनि भजन सङ्ग्रहको लेखकले परमेश्वरसितको घनिष्ठ सम्बन्धको बारेमा बताउँछन्, परमेश्वरको नजिकको सम्बन्धको बारेमा बताउँछन्, परमेश्वरसँगको सङ्गतिको बारेमा बताउँछन्, परमेश्वरसँगको उपस्थितिको बारेमा बताउँदछन् र परमेश्वरसँगको एउटा होइन गहिरो सम्बन्धको बारेमा भजन सङ्ग्रहको 84:10 चाहिँ त्यो लेखकले त्यहाँनिर त्यो कुरा व्यक्त गर्दछन्। अनि उनले भन्दछन् सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरको नजिक रहेर जिउनु, परमेश्वरसँगको सङ्गतिमा रहनु, परमेश्वरसँगको उपस्थितिमा रहनु भन्ने कुरालाई चाहिँ उनले जोड दिएका छन्। आज तपाईँ र मेरो निम्ति एउटा चुनौतीको कुरा हो यो होइन। हामी हाम्रो दृष्टिकोण, हाम्रो विचार, हाम्रो योजना, उद्देश्य, इच्छा, चाहना के हुन् भन्ने कुरा चाहिँ यो हाम्रो लागि एउटा चुनौतीका कुराहरू हो। अनि तपाईँले भजन सङ्ग्रह 84:10 समग्र अध्ययन त्यो हेर्नुहुन्छ भने त्यसको शीर्षक भजन सङ्ग्रहको तपाईँको बाइबल पल्टाएर हेर्नुहुन्छ भने त्यहाँनिर भजन सङ्ग्रहको 84:10 शीर्षक चाहिँ के छ, परमेश्वरको वासस्थानमा उपासना गर्ने तृष्णा भनेर भनिएको छ त्यहाँ है। परमेश्वर बस्ने ठाउँमा,
परमेश्वर को उपस्थिति हुने ठाउँमा परमेश्वर को चाहिँ नजिक हुने ठाउँमा परमेश्वर सँग चाहिँ रहने ठाउँमा उहाँको उपासना गर्ने उहाँको आराधना गर्ने उहाँसँगको संगति गर्ने उहाँसँगको चाहिँ नजिक बस्ने त्यो तृष्णा त्यो इच्छा त्यो चाहना भनेर भनेको छ त्यहाँ कि त्यहाँ भजन सङ्ग्रहको लेखकलाई हामीले हेर्यौँ भनेदेखि यति तीव्र चाहना छ उनको है मरि मेटेका छन् उनी अनि भजन सङ्ग्रहको 84 अध्यायको यस भजन सङ्ग्रहको 84 अध्यायको लेखक सम्भवत सम्बन्धी कुरा गर्दा चाहिँ यहाँनेरि सङ्गीत निर्देशकको निम्ति गीतित अनुसार कोरह वंशीको भजन भनेर भनेको छ है उल्लेख गरेको छ यो भजन सङ्ग्रह 84 यस अर्थमा भजन सङ्ग्रह 84 चाहिँ दाउदले लेखेका होइन भजन सङ्ग्रह 84 अध्याय चाहिँ कोरह वंशीले लेखेको हो भनेर भन्छ यहाँ भजन सङ्ग्रह 84 अध्याय चाहिँ कोले लेखे अरे अब यो कोरह वंशी है कोरह वंशीको बारेमा तपाईँले विचार गर्नुभयो भने धेरै कुराहरू छ इतिहास यी मान्छेहरू कस्ता थिए यी मान्छेहरूले के गरे यी मान्छेहरूको न्याय कस्तो भयो र पछि परमेश्वरले अनुग्रह गरे यी मान्छेलाई कसरी चलाउनु भयो धेरै कुराहरू हामी देख्न सक्छौँ यी कोरह वंशीका मानिसहरूले यिनीहरूले चाहिँ भजन सङ्ग्रह 84 अध्याय लेख्छन् र उनले भन्छन् अरू ठाउँमा होइन अरू ठाउँमा हजार दिन बस्नुभन्दा त परमेश्वरको भवनमा एक दिन बस्नु चाहिँ उत्तम छ दुष्टहरूको पालमा बस्नुभन्दा त परमेश्वरको भवनको ढोके उनी भएर बस्नु असल छ भन्छ त्यहाँ है अनि भजन सङ्ग्रह 84 अध्यायलाई इजरायलीहरू चाहिँ बेबिलोनमा निर्वासन जानु अघि वा पछि लेखिएको हुनसक्छ भन्ने विभिन्न दृष्टिकोणहरू छ त्यो होइन कुन बेला लेखिएको होइन होइन इजरायलीहरू चाहिँ निर्वासनमा जानुभन्दा अघि उनीहरूले पनि हुनसक्छ होइन निर्वासन भनेको चाहिँ इजरायलीहरू आए बेबिलोनीहरू आएर चाहिँ कब्जा गरेर लानुभन्दा अगाडि या पछाडि भइरहेको हुनसक्छ होइन त्यसकारण यहाँनिर चाहिँ यो भजन सङ्ग्रहको 84 लेखक चाहिँ कोरह को छोराहरूलाई श्रेय दिएको छ भनेर मैले अघि भने कोरहको कसको छोरालाई किन शीर्षकमै त्यही छ नि त कोरह वंशीको के अरे भजन कोरह वंशीको के भनेको छ त्यहाँ दाउदको भनेर भनेको छैन त्यसले गर्दाखेरि यो भजन सङ्ग्रह 84 अध्यायदेखि कोरह वंशीबाट लेखिएको भनेर त्यसको श्रेय दिएको छ है त्यसकारण यहाँ दाउदद्वारा भजन सङ्ग्रहको पुस्तकमा सङ्कलन गरिएको छ पछि होइन भजन सङ्ग्रहको 150 अध्यायमध्ये होइन 11 अध्याय जति त कोरह वंशीले लेखेका छन् है 11 अध्याय जति चाहिँ कसले लेखेका छन् कोरह वंशीले लेखेका छन् र कोरह वंशीलाई यो लेखक लेख्ने कुरामा श्रेय दिएको छ र भजन सङ्ग्रह 84 अध्याय पनि कोरह वंशीले लेखेको हुन् र यहाँ भजन सङ्ग्रह 84 अध्याय चाहिँ परमेश्वर बसे ठाउँको प्रशंसाको साथ सुरु हुन्छ जहाँ लेखक त्यो ठाउँमा हुन चाहन्छ है तपाईँ सुरुदेखि भजन सङ्ग्रहको एक त्यो 84:1 नै हेर्नुभयो भने त ऊ त परमेश्वरको भवनमा हुने इच्छा गरेको छ परमेश्वरको उपस्थितिमा हुने इच्छा गरेको छ उसको हृदय उसको शरीर सबै जेन मन धन तनले त्यो ठाउँ हुन चाहेको छ त्यो तृष्णा गरेको छ त्यो इच्छा गरेको छ त्यो चाहना व्यक्त गरेको छ कि म चाहिँ परमेश्वरको बास स्थानमा हुन चाहन्छु सम्भवत ऊ कहाँ थियो कुन ठाउँबाट ऊ आउन चाहेको थियो हामीलाई थाहा छैन ऊ त्यो ठाउँमा जान चाहेको छ ऊ त्यो ठाउँमा पुग्न चाहेको छ पुरानो करारमा होइन इजरायलीहरू सम्भवत कम्तीमा पनि वर्षमा एकचोटि त्यहाँ मन्दिरमा जाँदथे ती ठाउँहरूमा मानिसहरू पुग्दथे होइन र पछि ती वर्षमा तिनवटा चाडमा तिनचोटि पनि त्यहाँ पुग्ने प्रचलन भएर आएको थियो अनि लेखकले भन्छन् यी कोरह वंशीहरूले भन्छन् कि परमप्रभुको भवनमा एक दिन मात्रै हुन पाउनु पनि धेरै उत्तम छ हजार दिन अरू ठाउँमा बस्नुभन्दा किन परमेश्वरको भवन परमेश्वरको उपस्थितिमा जानु परमेश्वरको नजिक जानु परमेश्वरसँग सङ्गत गर्ने सङ्गति गर्नु अरू कुरासँग हामी तुलना गर्न सक्दैनौँ त्यसकारण तपाईँ आज यहाँ आउनुहुन्छ
त्यसकारण तपाई यहाँ आउनु भएको छ परमेश्वरलाई भेट्न चाहनुहुन्छ तपाई परमेश्वरसँग संगति गर्न चाहनुहुन्छ परमेश्वरको नजिक जान चाहनुहुन्छ आफ्नो सबै कुरा परमेश्वरलाई दिन चाहनुहुन्छ तपाई विश्राम लिन चाहनुहुन्छ तपाई शान्ति लिन चाहनुहुन्छ तपाई छुटकारा हुन चाहनुहुन्छ तपाई आशिष लिन चाहनुहुन्छ किनकि परमेश्वरको उपस्थितिमा आउनुभएको छ तपाईको भारी बिसाउन चाहनुहुन्छ हालेलुया भजन संग्रहका लेखकले भन्छन् अरू ठाउँमा हजार दिन हुनुभन्दा परमेश्वरको भवनमा एक दिन हुनु चाहिँ उत्तम छ त्यो तुलना गरेका छन् उनले दुष्टहरूको पालमा बस्नुभन्दा त म परमप्रभुको भवनबाट ढोकी हुनको निम्ति मलाई मनपर्छ भन्छन् भजन संग्रहको 84 को लेखक यरुशलेमको मन्दिरबाट टाढा भएको जस्तो थाहा गर्न सकिन्छ त्यहाँनिर किनकि ऊ त्यो ठाउँमा पुग्न चाहेका छन् त्यो ठाउँमा ऊ जान चाहेका छन् है अनि यरुशलेमको मन्दिर जाने मानिसहरूमध्ये ऊ चाहिँ एक हुन चाहन्छन् परमप्रभुको त्यो भवनमा ऊ पुग्न चाहन्छन् हामी यो मानिसहरूलाई एक किसिमले तीर्थयात्री होइन भनेर पनि हामी भन्न सकिन्छ यस भजनको शीर्षकको यो कोरहको छोराहरूले लेखेको पनि बताउँछ र यो समूहले जम्मा 11 भजन सङ्ग्रहका अध्यायहरू लेखेका छन् 42 अध्याय 44 49 84 85 87 88 यो यतिवटामा तपाईँले हेर्नु भने 11 अध्याय हुन्छ भजन सङ्ग्रह र यो 11 अध्याय भजन सङ्ग्रह चाहिँ कोरह वंशीहरूबाट लेखिएको छ होइन र अहिले चाहिँ हामी भजन सङ्ग्रह कति अध्यायमा हेरिरहेछौँ 84:10 हामीले केन्द्रित गरिरहेका छौँ होइन भजन सङ्ग्रह 84:10 पदलाई हामीले केन्द्रित गरिरहेका छौँ र यहाँ भजन सङ्ग्रहको 84 अध्यायमा सङ्गीत निर्देशनको निम्ति गीत अनुसार कोरह वंशीको भजन भनेर सुरुमै शीर्षक दिएको छ तपाईँको बाइबलमा हेर्नुहुन्छ भने सुरुमा त्यो दिएको छ होइन र यहाँ भजन सङ्ग्रह चाहिँ धेरै भजनहरूमा चाहिँ यो उल्लेख गरिएको छ त्यो यो कुरा जहाँ त्यो कोरह वंशीले लेखेको ती कुराहरूमा तसर्थ त्यसको अर्थ यो हो चाहिँ यो कि यो कोरह वंशीको यो झुन्डहरू यो व्यक्तिहरू चाहिँ आराधना गर्ने होइन सङ्गीत निर्देशक भनेपछि त सङ्गीतको अगुवा भनेर हामी बुझ्छौँ आराधनाको झुन्ड भनेर अगुवा भनेर बुझ्छौँ हामी होइन र यो सेवाको निम्ति खटिएका व्यक्तिहरू थिए होइन कोरह वंशी त विभिन्न क्षेत्रमा पछि सेवा पुऱ्याएकै थिए तर विशेष गरी यहाँनिर यो भजन सङ्ग्रहको 84 लेख्ने चाहिँ एउटा उपासक एउटा आराधक एउटा सङ्गीत निर्देशक भनेर सम्बोधन गरिएको छ जसले परमेश्वरको आराधनाको अगुवाई गर्ने काम गरिरहेको हामी देख्दछौँ जसले यी भजनहरू लेखेका छन् जसले यी गीतहरू लेखेका छन् र उनले भन्दछन् कि अरू ठाउँमा हजार दिन हुनुभन्दा परमेश्वरको भवनमा एक दिन हुनु चाहिँ उत्तम छ दुष्टहरूको पालमा रहनुभन्दा त परमेश्वरको भवनको ढोके भएर बस्नु असल छ भन्छन् उनले त्यसकारण यहाँनिर दाउद सोलोमन अन्य राजाहरूको समयमा सङ्गीत निर्देशक परमेश्वर आफै पनि हुनुहुन्छ होइन किनकि उहाँले नै सङ्गीतको सृष्टि गर्नुभएको हो र परमेश्वर सबैभन्दा महान सङ्गीतकार हुनुहुन्छ तर यिनीहरूलाई है चाहिँ नियुक्त गरिएको थियो सङ्गीतकार निर्देशकको रूपमा एउटा आराधना उपासकको अगुवाईको रूपमा चाहिँ निर्देशक के अरे नियुक्त गरेको देखिन्छ अनि जब भजन सङ्ग्रह 84 लेखक कोरह वंशीको चाहिँ हामीलाई हेर्छौँ भने यिनीहरूलाई चाहिँ एउटा पाल द्वारपालको चाहिँ एउटा रूपमा चाहिँ चित्रण गरिएको छ कि उसले आफूलाई ढोके भनेर त्यहाँ भनेको छ होइन ढोके भनेको ढोकामा बसेर चाहिँ बस्ने मान्छे होइन ढोकामा बस्ने गाँड गर्ने मान्छे त्यहाँ रखवाली गर्ने मान्छे हेरविचार गर्ने मान्छे द्वारपाल भनेको द्वारमा उभिने मान्छे द्वार भनेको ढोका अनि भजन सङ्ग्रह चाहिँ तपाईँले 84:10 भन्नु हेर्नुहुन्छ भने म त ढोके भएर बस्न मनपर्छ बरु दुष्टको पालमा बस्नुभन्दा किनकि यसको नतिजा तिनीहरूलाई थाहा थियो यसको कुराहरू यिनीहरूलाई थाहा थियो जब इतिहास हामी हेर्छौँ अनि यिनीहरूलाई पाल त्यसको सबै उपकरणहरू सबै कुरा करारको सन्दुक हेरचाह गर्ने चाहिँ यो कोरह वंशीलाई नियुक्त गरिएको थियो मन्दिरको ढोकामा अनि त्यो पालहरूको त्यो बास स्थानको पवित्र स्थानको हेरचाह गर्ने
अनि त्यसको सरसामान सामग्री सन्दुकहरु बोक्ने धेरै कुराहरु भाग लिएको कुरा हामी देख्छौं जिम्मा दिएको कुरा देख्छौं जब हामी पुरानो करार चाहिँ कुरा वंशीको के काम थियो त भन्ने कुरा चाहिँ हेर्दाखेरि र यिनहरु चाहिँ सन्दुकको हेरचाह गर्न नियुक्त गरिएका थिए इतिहासमा हेर्दा उनीहरु मोसा र हारूनको पछि उनीहरुले चाहिँ त्यो उनीहरुले जुन काममा नियुक्त गरिएका थिए सन्दुक हेर्ने त्यो बोक्ने त्यो पवित्र स्थानको सरसामानको हेरचाह गर्ने सबै कुरामा तिनीहरूलाई जिम्मा दिएको थियो त्यो कुरावंशीहरूलाई हैन अनि तिनीहरूलाई चाहिँ त्यो परमेश्वरको चाहिँ त्यो अगुवा गर्ने आराधना गर्ने हैन त्यो सबै कुराहरुको रूपमा छ विभिन्न कुराहरुमा तिनीहरूलाई चाहिँ जिम्मा दिएको थियो तर त्यो काममा तिनीहरू असन्तुष्टि जनाएको हामी देख्छौं है जब तपाई गन्ती 16 अध्यायमा तपाईले हेर्नुहुन्छ भने त्यहाँ नि ठूलै समस्या आएको हामी देख्छौं त्यो मोसा र हारूनले माथि धूप जलाउने हो तिनीहरूले माथि पूजाको काम गर्ने हो हामीले पनि चाहिँ धूप जलाउन पाउनु पर्यो हामी पनि पुजारी हुन पाउनु पर्यो कति हामी यो चाहिँ व्यवस्थाको यता मात्र हेर जागाने हामी चाहिँ यसो गर्ने हैन हामी पनि मोसा र हारून जस्तै हुनु पर्यो भनेर मोसा र हारूनको विरुद्धमा उठेका छन् ठूलै समस्या भएको छ त्यहाँ जे कुरा तिनीहरूमा थियो त्यो कुरामा सन्तुष्टि भए कोरह वंशीले विद्रोह गरेको कुरा हामी पाउँदछौं त्यहाँ कोरह वंशीले मोसा र हारूनको विरुद्धमा विद्रोह गरेको कुरा हामी पाउँदछौं जब तपाईले समग्र तपाईले के भन्छ त्यो गन्ती 16 अध्यायलाई हेर्नु भने देखिलाई त्यहाँ तिनीहरूले गरेको विद्रोहको बारेमा इतिहासलाई तपाईले देख्न सक्नुहुन्छ तिनीहरू घमण्डमा तिनीहरूले मोसा र हारूनको पुजारीको अधिकारलाई तिनीहरूले चुनौती दिएका थिए तिनीहरूलाई चाहिँ त्यहाँको बान्ने मान्ने मानिसलाई 250 जना मान्छेहरू भेला पारेर हो मोसाको विरुद्धमा उठे तिनीहरूले त्यहाँनिर सम्भवत नारा जुलुस लगाए सम्भवत मोसा र हारूनको विरुद्धमा उफ्रिए सम्भवत मोसा र हारूनको विरुद्धमा विद्रोहमा तिनीहरू उफ्रिए अनि मोसाले तिनीहरूलाई चुनौती दिएका छन् अनि तिनीहरूले हरेकले त्यो धूप बालेर ती विद्रोहीहरूले पनि धूप बालेर मन्दिरमा जाने प्रयत्न गरेका छन् अनि मोसा हारूनले पनि धूप बाल्ने निर्णय गरेका छन् कसले चाहिँ परमेश्वरले त्यो स्वीकार गर्नुहुन्छ भनेर अनि परमेश्वरले मोसालाई ती विद्रोही मानिसहरूबाट परमेश्वरमा खडा हुन र धूप बाल्न जुन किसिमले बोलाएका थिए र परमेश्वरले मोसालाई कोरह दातन अभिराम तिनीहरूको घरना र अन्य विद्रोहीहरूबाट भाग्न चेतावनी दिनुभएको थियो त्यति बेला भाग त्यहाँ नबस् है मोसा र हारूनलाई त्यहाँबाट भाग्ने अनुमति दिएको थियो जुन बेला कोरह वंशीले विद्रोह गरेको थियो परमेश्वरको विरुद्धमा मोसा र हारूनको विरुद्धमा अनि जुन ठाउँमा तिनीहरू बसेका थिए विद्रोह गरे धूप जलाएर पुजारीको स्थान लिएको छौ भनेर उफ्रिएका थिए अनि बाइबलले गन्तीको पुस्तकले भन्छ तिनीहरू बसेको ठाउँ चाहिँ जमिनै फाट्यो भन्छ क्या त्यहाँ जमिन फाटेर तिनीहरूलाई त्यो जमिनले निल्यो भन्छ क्या त्यहाँ तिनीहरूको माल सामान धन सम्पत्ति यावत कुरा सँगसँगै तिनीहरू पनि जमिनभित्र निलिए भन्छ तपाईँले घरमा गएर गन्ती 16 अध्याय पढ्न सक्नुहुन्छ नोट गर्नुहोस् घरमा गएर पढ्नु मैले कोरह वंशीको बारेमा किनभने भजन सङ्ग्रहको 84 चाहिँ कोरह वंशीले लेखेको हो भन्दै गर्दाखेरि यो कोरह वंशीको इतिहास कस्तो थियो यिनीहरूको काम कुरा के गर्थे र यिनीहरूलाई चाहिँ कस्तो कस्तो प्रकारको समस्या हिँडाए र यिनीहरूलाई कस्तो प्रकारको न्याय आएको थियो र त्यसपछि परमेश्वरले यी मानिसलाई कसरी चलाउनु भयो लगायतका कुरा म अलिकति इतिहास खोदल्दाखेरि तपाईँले यो बारेमा अलिकति जान्न सहयोग पुग्छ भनेर यो कुरा मैले उठान गरिरहेको छु जब तिनीहरू बसेको ठाउँमा जमिन फुट्यो पृथ्वीले आफ्नो मुख खोल्यो भन्छ तिनीहरूले तिनीहरूको घर परिवार कोरहसँग सम्बन्धित सबैलाई तिनीहरू चाहिँ सम्पत्ति सहित पृथ्वीमा नै तिनीहरू निलिए भन्छ क्या त्यहाँ पृथ्वीमा पसे जमिन फाट्यो मानिसहरू पसे अनि जमिन बन्द भयो सबैभित्र पृथ्वी बन्द 250 जना सबै भस्म भएका थिए पुरानो करारमा भएको मोसाको समयमा कोरहको कथाले पाएको गम्भीरता र परमेश्वरलाई चुनिएका अगुवाको विरुद्धमा विद्रोहको बारेमा महत्त्वपूर्ण सत्यलाई चित्रण गरेको छ कि कोरहले कसरी पाप गरे कसरी विद्रोह गरे कस्तो प्रकारको न्याय आयो भन्ने कुरा चाहिँ त्यहाँ हामी देख्न सक्छौँ र नयाँ नियममा पनि कोरह वंशीको बारेमा तपाईँले त्यो युदा 11 पदमा तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई कोरह वंशीको बारेमा त्यहाँनिर अलिकति उल्लेख गरिएको छ त्यसलाई चाहिँ
झुटा शिष्यहरूसँग नयाँ करारमा तुलना गरिएको छ है जस्तो कोरहको बारेमा मण्डलीलाई सताउने झुटा शिक्षकहरूलाई चेतावनी दिएको रूपमा प्रयोग गरिएको छ यहाँ यहाँनिर के भनेको छ भने युदा 1 को 11 मा युदामा जम्मा 1 अध्याय मात्रै छ 11 पद हामीले भन्न सक्छौ त्यहाँ हैन त्यहाँनिर के भन्छ भने तिनीहरूलाई धिक्कार छ कोरहको विद्रोहमा जस्तै नष्ट हुन्छ भनेर भनेको छ त्यहाँ है नयाँ करारमा कोरहको पनि त्यहाँ उल्लेख गरेको छ किनकि कोरहको जस्तै विद्रोह तिनीहरू धिक्कार छ भनेर कोललाई भनेको झुटा शिक्षालाई भनेको थियो युदाले नयाँ करारमा कोरहको कुरालाई विद्रोहको कुरालाई उल्लङ्घनको कुरालाई चाहिँ झुटा शिक्षासँग तुलना गरेको छ हैन त्यसले गर्दाखेरि खुशीको कुरा कोरहका सन्तानहरूले परमेश्वरको नजरमा पछि अनुग्रह पाएका छन् जुन त्यो बाँचे नि त्यो त्यहाँनिर तपाईँको लगभग बाइबलले भन्छ 250 जना जति त त्यो सँगसँगै आए पछि त्यो मान्छेहरू चाहिँ हा तपाईँले गर्दा हा ती मान्छे मरे भनेर अरू पनि आवाज उठाएर मोसाएर हारुनको विरुद्धमा आएका छन् त्यसपछि पनि विभिन्न विपत्ति आएर त्यही समयमा त्यही घटनामा झन्डै 14,000 भन्दा बढी मान्छेको मृत्यु भएको छ त्यहाँनिर 14,000 मानिसभन्दा बढी मानिसले ज्यान गुमाएका छन् अनि पछि जो कोरह वंशीहरू बाँचे रहेका बाँकीहरूको निम्ति चाहिँ परमेश्वरको अनुग्रह रहेको हामी पाउँदछौँ होइन पछि तपाईँले खुसीको कुरा के छ कोरहको मृत्यु भएको 7 पुस्तापछि अगमवक्ता सामुएल कोरहको वंशबाट उत्पन्न भएको छ अगमवक्ता सामुएल कोरह वंशबाट नै आएका छन् 7 पुस्तापछि परमेश्वर अनुग्रही भन्नुभयो परमेश्वरले तिनीहरूको इतिहासलाई सम्झनु भएन परमेश्वरले तिनीहरूलाई नयाँ तरिकामा लैजानुभयो परमेश्वरले नयाँ बाटोमा तिनीहरूलाई डोराउनु भयो हालेलुया किनकि परमेश्वर भलो हुनुहुन्छ प्रियहरू होइन अनि त्यसपछि तपाईँले त्यहाँनिर पहिलो इतिहासको 6:31-38 पहिलो सामुएल 1:1-20 लगायतको तब त्यो सन्दर्भ पदहरू हेर्न सकिन्छ कोरहपछि पवित्र वासस्थानको द्वारपाल र संरक्षक बनेका छन् होइन त्यो पवित्र वासस्थानको ढोके द्वारपाल ढोकामा बसेर सुरक्षा गर्ने रखवाल गर्ने पवित्र स्थानको तिनीहरूको संरक्षण गर्ने व्यक्तिहरू बनेका छन् है त्यो चाहिँ तपाईँले पहिलो इतिहास 9:19-21 पहिलो इतिहास 2 तपाईँले हेर्न सक्नुहुन्छ कुरोहरूको एउटा समूह जो पहिलो इतिहास 2:12-6 अनुसार होइन यहाँ के भन्छ त भन्दाखेरि कुरोको एउटा समूह पहिलो इतिहास 12:6 अनुसार राजा दाउदको सँग विभिन्न सैन्य है करारनामामा चाहिँ सामेल भए र तिनीहरू चाहिँ एकदम प्रसिद्ध योद्धा भएका छन् अनि नाम कमाएका छन् लडाइँमा जित्ने एउटा सैनिक दल दस्ता पनि तिनीहरू बनेका छन् पछि आएर अनि त्यसपछि दाउदको समयमा होइन यो कुरोको छोराहरू पालमा भजन र अर्केस्ट्रा सङ्गीतको औगा पनि बनेका छन् भजन रचिता भजनको लेखक भजन गाउने भजन चाहिँ रचनाकार गर्ने व्यक्तिहरू भएका छन् है हामी यिनीहरूको इतिहास हेर्दाखेरि परमेश्वरले पछि पुस्तौँपछि परमेश्वरले यी कुरा वंशीलाई विभिन्न स्थानमा फेरि रूपले उठाउनु भएको छ नम्र भएर परमेश्वरको अगाडि आउन चाहने परमेश्वरको उपस्थितिमा आउन चाहने व्यक्तिहरूलाई परमेश्वरले फेरि उठाउनुहुन्छ परमेश्वरले आफ्नो स्थानमा फेरि उठाउन चाहनुहुन्छ त्यसै कारणले यी कोरह वंशीले नै भजन सङ्ग्रह 84 लेखेका हुन् यहाँ भजन सङ्ग्रह 84:10 भन्दछ तपाईँको मन्दिरभित्र एक दिन अरू ठाउँको अटो ठाउँको भन्दा चाहिँ 1,000 दिनभन्दा उत्तम छ हालेलुया एक दिनभन्दा 1,000 दिन उत्तम छ र दुष्टका पालहरूमा बस्नुभन्दा बरु मेरो परमेश्वरको भवनमा ढोके हुनलाई मलाई मनपर्छ किन किनभने यी मानिसहरूलाई थाहा थियो परमेश्वरको उपस्थिति बस्नुको महत्त्व परमेश्वरको उपस्थितिमा जानुको महत्त्व यहाँ भजन सङ्ग्रहका लेखक भन्दछन् तपाईँको मन्दिरभित्र एक दिन अरू ठाउँको भन्दा 1,000 दिनभन्दा उत्तम छ यी कुरा वंशीलाई थाहा थियो कि परमेश्वरको मन्दिरमा बस्नु कति उत्तम कुरा थियो हालेलुया परमेश्वरको मन्दिरमा बस्नु कति उत्तम कुरा थियो होइन
Kini kita permisur ku pasti diundio, permisur ku pasti diundio dia permisur ku mandi mitra. Tiskara unala tisku moto tiu, permisur ku pasti dioti moto punar asis mei kura tiu. Tina lagi ukura sampai tati. Baik, ani tiskara hamili ya dekson, sansar ku kuni puni tahu wanda puni, permisur ku mandi irsi, oti moto punar kura, ra utam kura tiu wanera, kura bang sili matai dasu. Sambhavat tapai hajar thaun dulnu huncha hola, sambhavat tapai hajar thaun ma janu huncha hola, tara parmeshwar ko upasthiti ma janu bhanda uttam kura aru kehi pani huna sakdaina. Janeri tapai ko jivan ko nimti ashish cha, jahan tapai ko jivan ko nimti shanti cha, jahan tapai ko jivan ko nimti anugraha le bharieko cha. Yo euta anubhav le khariera bhaniyeko kura ho, parmeshwar ko upasthiti ma hami sabai jana rahnu parcha. Tapi rumah puni jangan upah sah permisur ko upasiti. Korau bangsi ini mati gaya bener udah na. Kini gaya katih, balik rumah teri udah na. Hari puni jangan upah sah, hari puni awun upah sah. Permisur ko naji, hari semai jangan awun upah sah. Permisur ko upasiti, hari awun upah sah. Tapi orang tahu mah jai gaya ko, hajar di mana permisur ko upasiti mah aiko yek din kusut sah. Permisur ko tahu mah aiko tuh adem rahim sah. Jadi tapi rumah meru nih. Tapi sansar ko jun suki thoma pugeta pani permission ko upasthiti chaina bhane tyo jivan khallo jivan hudacha. Tapi jahan suki janus, chandrama mai pugnus ra tapi mangal graha mai chadnus. Tapi ko jivan ma permission ko upasthiti chaina bhane tapi ko jivan khallo huncha. Hami sabailai permission ko upasthiti chahinchha. Permission ko sahayata chahinchha. Permission ko aashish chahinchha. Permisi ko nirdeshan chahinchha. Hallelujah. Permisi ko nirdeshan chahinchha priya. Permisi ko upasthiti chahinchha. Yo jivan yani parmeshwar bina ko jivan parmeshwar ko upasthiti ko jivan bina ko jivan tapai hinnu bhaeko chha bhane tyo jivan niras jivan huncha. Tapai ko sacho ananda sacho shanti khushi tapai ko jivan ma huna sakdaina. Tapi ko jivan ko lagi chahine sacho ananda chha parmeshwar ko upasthiti ma chha. Tapi ko jivan ko nimti chahine sacho khushi parmeshwar ko upasthiti ma chha. Tapi ko jivan ma chahine sacho shanti parmeshwar ko upasthiti ma chha. Kaha khojne? Parmeshwar sabai kura ko srot hununcha. Srot ra muhar bhanda bahira tapai janu bhayo bhane tyo kura bhetna saknuhunna. Tyaskaran भजन संग्रह लेखकले भन्छन् कि परमेश्वरको उपस्थितिमा आउनु चाहिँ बडो उत्तम कुरा छ किनकि उहाँ सबै कुराको स्रोत हुनुहुन्छ तपाईको जीवनको लागि मेरो जीवनको लागि हालेलुया आज कति मान्छेहरु मण्डली आउन अल्छी गर्छन् भारी बोकेर हिनेको जस्तो कतै माथि सगरमाथा चढ्न जानु पर्या जस्तो है Jom sanggati mah bani bani, bishwasir, aile bani bani, hei sanggati auna garo manchen, kathin manchen, asajilu manchen, ani biartha ko kuraru tiro biasta unchen, araunchen tetei, permisur ko upasthiti hudaina, ti kurale shanti ljaudaina, ti kurale chinta ljaucha, ti kurale fikri ljaucha, ti kurale fi jivanma sangharsha ljaucha. अनि त्यतिकै त्यतिकै यानी भौतरिएर हिनिराखेको हुन्छ आनन्दको स्रोत शान्तिको स्रोत खुशीको स्रोत आशिषको स्रोत भन्दा बाहिर खुशी खोज्दा कहिले पनि राम्रो हुन सक्दैन तपाई 6 दिन हैन संसारमा जिएको भन्दा एक दिन मण्डलीमा परमेश्वरको उपस्थितिमा रहनु अति उत्तम छ सम्भवत तपाई आइतबार देखि शुक्रबार सम्म संसारमा जति भासो हुन्छ त्यो दिन शनिबार परमेश्वरको उपस्थितिमा आएर तपाई एक दिन पनि होइन कति घण्टा ह 2 घण्टा 3 घण्टा कसै कसैको 3 घण्टा होला कसै कसैको त 1 घण्टा मात्र पनि होला हैन ओके 1 घण्टा मात्र होला कसैले किनभने कोही कोही त प्रचार आदि आदि भएर पनि आइसक्या छ नि त उसको लागि त 1 घण्टाको
कोही बेला त प्रचार सकिसकेपछि यार ठुसुकेपछि नि आमेन गरी फुट त हिसिन्छ फेरि त्यसको लागि त 5 10 मिनेट पनि भएन फेरि है उलाई संसारमा त्यो बाहिर चाहिँ समय दिन भ्याउने यहाँ चाहिँ 2 3 घण्टा समय दिन नभ्याउने त्यस्तो पनि त छ नि छ कि छैन त्यो मध्ये कति तपाईहरु पनि हुनु होला यहाँ है त्यो त तपाई आफैले थाहा पाउने कुरा हो नि त आफैले जान्ने कुरा हो हैन त्यसै यहाँ भन्छ तपाई हप्तामा 6 दिन संसारमा बिताएको भन्दा यहाँ बिताएको 2 घण्टा 3 घण्टा चाहिँ धेरै उत्तम छ तपाई हप्ताभरिको तपाईको बोझ भारी तपाई बिसाएर जान सक्नुहुन्छ आनन्द भएर जान सक्नुहुन्छ हल्का भएर जान सक्नुहुन्छ तर पछताप गरेर छोडेर जाको हो भने चाहिँ त्यो हुन्छ तपाई बिहान जस्तो आएको छ त्यो दबाबमा बोझ लिएर आउनु भएको छ फेरि पनि त्यही या नछोडेर पछताप नगरेर त्यही बोकेर फेरि हिँड्यो भने त्यो फेरि हुँदैन फेरि आज तपाई यहाँ आउनुको अर्थ यही हो कि हप्ताभरिको सबै कुरा परमेश्वरलाई दिने तपाई स्वतन्त्र हुने तपाई छुटकारा हुने हालेलुया कि जस्ताको त्यस्तै जाने बिहान निराश भएर आएको थियो कालो मुखलाएर आएको थियो अँध्यारो मुखलाएर आएको थियो प्रशंसा गर्यो हालेलुया भयो अनि खुसी भएर फर्किनु राम्रो कुरा हो तर त्यही कालो अनुहार लिएर त्यही निराशा लिएर त्यही पीर फिक्री लिएर जानु चाहिँ नराम्रो कुरा हो तपाईको सबै कुरा परमेश्वरको उपस्थितिमा वेदीमा राखेर जानुपर्छ आज जस्ताको जस्तै जाने होइन त्यसै कारणले त भन्छ नि हजार दिनहरू ठाउँमा बस्नुभन्दा परमेश्वरको ठाउँमा बस्नु एक दिन बस्नु उत्तम छ त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ क्रिया त्यसले तपाईँको जीवनमा परिवर्तन ल्याउँछ हालेलुया है परिवर्तन ल्याउँछ मान्छेहरू विचार गर्छन् सोच्छन् तपाईँले परमेश्वरको उपस्थितिको शक्तिलाई कम नजार अन्दाज लाउनु गर्नु हुँदैन तपाईँ परमेश्वरको उपस्थितिप्रति परमेश्वरको उपस्थितिमा रहने चाहना तपाईँले राख्नुपर्छ हालेलुया हल्का सम्झिनु हुँदैन यो होइन ताक परे दिवारे नत्र गुताने जस्तै होइन भन्ने खालको यस्तै हो भनेर चल्ने खालको होइन परमेश्वरको उपस्थितिमा आउनुको निम्ति संवेदनशील हुनुपर्छ आज कति मानिसहरू व्यस्त जीवन बाँचिरहेका छन् होइन मानिसहरू व्यस्त जीवन बाँचिरहेका छन् संसारमा उनीहरूको लागि अनेक कुरा गर्ने समय हुन्छ के गर्ने समय हुन्छ कहाँ पुग्ने समय हुन्छ के बात गर्ने समय हुन्छ अर्काको कुरा काट्ने समय हुन्छ नि होइन अर्काको कुरा दुईजना मिलेर काट्यो भने त समय गएको अझ पत्तै हुँदैन दिनैभरि पनि जान्छ रातभरि पनि 3 बजे बिहानसम्म पनि कुरा काटेर बस्छन् कोही कोही ननिदाई निन्द्रा माया मारेर त्यस्तो मान्छे पनि छन् होला यहाँ तर एक दिन परमेश्वरको लागि समय चाहिँ दिने समय हुँदैन परमेश्वरको उपस्थितिमा आउने समय हुँदैन यो दुःख लाग्दो कुरो हो है हामीले परमेश्वरको उपस्थितिमा आउने कुरालाई व्यवस्था गर्नु हुँदैन परमेश्वरको छेउमा आउने कुरालाई हामीले कम नजर अन्दाज गर्नु हुँदैन हालेलुया हालेलुया तपाईँ भित्रै हुनुहुन्छ नि सबै होइन है मेरो बाख्रा त्यहाँ बाँधी राखेको थियो चुडेर कतै गयो कि गहुँ खाइदियो कि कुखुरा थियो त्यहाँ त्यो कुखुरा उम्क्यो कि मेरो ढोका मैले आज बिहान बन्द गरेँ कि गरिनँ गरेँ होला कि गरिनँ है त्यही खुलै छोडेर आयो भने त के पो होला है मान्छेमा त यहाँ सोचाइ कहाँ पुगेछ हालेलुया परमेश्वरको उपस्थितिमा आएपछि सबै कुरा प्रभुमा तन मन धन लिएर तपाईँ मग्न हुनुपर्छ सारा चिन्ता फिक्री परमेश्वरलाई दिनुपर्छ हालेलुया तपाईँ स्वतन्त्र हुनुपर्छ हालेलुया किनकि प्रभुले त्यसैको लागि तपाईँ हामीलाई चुन्नुभएको हो छान्नुभएको हो हामी कतिजना परमेश्वरको उपस्थिति हामी सबैजना परमेश्वरको उपस्थितिमा आउन आवश्यक छ यदि तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ
तपाईंको संघर्ष कष्ट दुःखमा पनि यसले आनन्द ल्याउँदछ हालेलुया सायद तपाईं संघर्ष गर्दै हुनुहुन्छ होला सायद तपाईं कष्ट झेल्दै हुनुहुन्छ होला सायद तपाईं समस्यामा पर्नुहुन्छ होला सायद तपाईंलाई एकदम चिन्ता बिग्रीले तपाईंलाई थिचेको छ होला तर जब तपाईं परमेश्वरको उपस्थितिमा आउनुहुन्छ तपाईंको दुःखको घडीमा कष्टको बीचमा समस्याको बीचमा पनि परमेश्वरको उपस्थितिमा आनन्द आउँछ आनन्द आउँछ आनन्द आउँछ मान्छे रक्सी पिउन खोज्छ यो आनन्द खोज्नलाई चुरोट पिउन खोज्छ खैनी घोसा छ केको लागि आनन्द फिक्रिदियो फो फो एउटा बाजे पहिले थियो तीन बट्टा चार बट्टा चीज चुरोटै छ त मिनेट मिनेटमा दुई मिनेटमा पाँच मिनेटमा किन पिएको भने मैले सोधे बेसरी फिक्री लाग्छ अनि जति पियो त्यति बिर्सिन्छ पिएको छ पिएछ फु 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 ध्वनि अगेन यो तपाईँ नाक यो परमेश्वरको सृष्टि यो धुवा फु फाल्ने चिम्नी होइन यो यदि चिम्नी र धुवा फाल्ने हो भने त यस्तो ओह्रालो हुँदैन नि होइन यो माथि हुनुपर्छ यसरी होइन ओ फु भने माथि फुइ माथि जानु पऱ्यो नि त फु गरेर फु तल आउने होइन तपाईँको घरमा चिम्नी यसो तल धुवा गरेर तल भुइँतिर झर्ने हुन्छ र माथि जान्छ नि होइन ल फु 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 यो चिम्नी ए प्रभुले त्यस्तो बनाएको यो चिम्नी हो नाकको पाल भनेको त यहाँ यस्तो हुनुहुन्थ्यो अरे फुइँ अरे फुइँ माथि जानुहोस् नाक चुरोटतिर धुवा फाल्ने चिम्नी होइन है चिन्ता फिक्री भुनालाई फुवा फुल फुल चै हालेलुया पहिले एकचोटि चै हालेलुया भन्दै उभिदिएको थियो बलवान साहब भाइ फुत निस्किँदै थियो तपाईँ चोट चोटै उभिन्छ हजुर त्यो प्याकेट खै चाहिँ यसो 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 निस्किनै लाग्यो झर्दै लाग्थ्यो जोसले चाहिँ हालेलुया पनि भन्छ प्रियहरू तपाईँको दुःखमा तपाईँको कष्टमा तपाईँको समस्यामा जब परमेश्वरमा तपाईँ आउनुहुन्छ नि परमेश्वरको आउनु हुँदाखेरि तपाईँलाई आनन्द हुन्छ हालेलुया परमेश्वरलाई दिनुहोस् तपाईँको जीवन तपाईँको सबै कुराहरू परमेश्वरलाई दिनुहोस् होइन परमेश्वरलाई दिनुहोस् त्यसकारण भजन सङ्ग्रह सोह्रको एघारले भन्दछ कि तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्द मलाई आनन्दले मलाई गदगद पार्नुहुनेछ तपाईँको उपस्थितिले मलाई आनन्दले के पार्नुहुनेछ गदगद पार्नुहुनेछ तपाईँ एक्लो महसुस गर्दा तपाईँ समस्यामा पर्दा तपाईँलाई कठिन पर्दा परमेश्वरको उपस्थितिमा आउनुहोस् अनि उहाँमा आनन्दित र महसुस गर्नुहोस् खुसीले गदगद हुनुहोस् हालेलुया संसारमा खुसी छैन संसारमा आनन्द छैन संसारमा तपाईँलाई चाहिँ होइन साँचो आनन्द मिल्दैन परमेश्वरको उपस्थितिमा मात्रै तपाईँलाई साँचो आनन्द दिन्छ हालेलुया परमेश्वरको उपस्थितिले मात्रै साँचो आनन्द दिन्छ तपाईँलाई ओ हालेलुया तपाईँ कहाँ खोज्दै हुनुहुन्छ खुसी कहाँ छ तपाईँको आनन्द कहाँ छ तपाईँको शान्ति स्रोत मुहानभन्दा बाहिर गएपछि त्यो कुरा भेट्न गाह्रो हुन्छ प्रिय हाम्रो जीवनको पीडा होइन हाम्रो जीवनको बोझ है तपाईँले के गर्नुहुन्छ तपाईँ र हामीले विचार गरौँ हामीलाई आनन्द छ शान्ति तपाईँ एक्लो महसुस गर्दा तपाईँ समस्यामा पर्दा तपाईँ कठिनमा पर्दा परमेश्वरको उपस्थितिमा आउनुहोस् किनकि उहाँ शरण स्थान हुनुहुन्छ उहाँ लुक्ने ठाउँ हुनुहुन्छ जहाँ तपाईँको मेरो निम्ति शान्ति हुन्छ जहाँ तपाईँ मेरो निम्ति विश्राम हुन्छ हालेलुया ओ बोझले लागेका हो थाकेको म कहाँ हो म तिमीलाई विश्राम दिन्छु भनेर भनेका छन् विश्राम दिने ठाउँ आनन्द हुने ठाउँ परमेश्वरको उपस्थिति
आज कति मानिसहरू है अति व्यस्त छन् प्रशस्त धन कमाउँछन् सम्पत्ति पनि कमाउँछन् संसारको रमझममा फस्दछन् उनीहरू चाहिँ क्षणिक आनन्दमा हराउने कोसिस गर्छन् धन सम्पत्ति खर्च गरे है डिस्को टाइम साथ छन् बारहरूतिर जान्छन् है ढिक्छन् आनन्द हुन्छन् तर भोलिपल्ट बिहान बिउजिँदा पैसा पनि सकेको हुन्छ आनन्द पनि हराएको हुन्छ टाउको पनि दुखेको हुन्छ वाक वाक पनि लागेको हुन्छ अनि अलिकति त्यो होइन फेरि एकटक बिहान उठेर धङधगी मानालाई एकटक भन्छ फेरि दिन्छन् मान्छेले एकटक भन्दा भन्दा जिन्दगी सकिएको थाहा पाउँदैन प्रियहरू साँचो आनन्द चाहिँ परमेश्वरमा छ साँचो आनन्द विश्राम परमेश्वरमा छ आज कति मानिसहरू है धन सम्पत्ति सबै कुरा खर्चेर मान्छेले आनन्द खोजिरहेछ नि तर त्यो आनन्द चाहिँ तपाईँलाई परमेश्वरले सित्तैमा दिन चाहनुहुन्छ एक पैसा पर्दैन तपाईँलाई सिक्दैमा छ आनन्द तर आज मान्छे त्यति कोसिस गर्दा पनि सन्तुष्टि हुँदैनन् खुसी हुन सक्दैनन् आनन्द हुन सक्दैनन् त्यसकारण आज तपाईँ कतिचोटि तपाईँको जीवनमा आफै खुसी हुन सक्नुभएको छैन आनन्द हुन सक्नुभएको छैन तपाईँलाई असन्तुष्टिले गाँजिराखेको छ किनकि तपाईँले अर्को कुरातिर त्यो खोजिराख्नु भएको छ नि त परमेश्वरमा तपाईँ आउनुपर्छ परमेश्वरको उपस्थितिमा तपाईँ आउनुहुन्छ भने परमेश्वरले तपाईँको जीवन परिवर्तन गर्नुहुन्छ तपाईँ आफैले थाहा पाउनुहुन्छ त्यो कुरा जाँचो भएर हेर्नु परमेश्वरको आएर हेर्नुहोस् उपस्थितिमा जानु परमेश्वरको नजिक भएर हेर्नुहोस् न तपाईँ आफ्नो जीवनको अनुभव हुनेछ कोरह वंशीले जसरी उनीहरूले आफ्नो जीवनको अनुभव पाऱ्यो यहाँ तपाईँको पनि जीवनको अनुभवहरू निस्कनेछन् हाम्रो जीवनको पीडा हाम्रो जीवनको बोझ भारी परमेश्वरको उपस्थितिमा आएर बिसाउनु पर्दछ अरू ठाउँमा तपाईँले बिताउने हजार दिनभन्दा परमेश्वरको उपस्थितिमा बिताउने एक दिन चाहिँ के हुन्छ उत्तम हुन्छ परमेश्वरको उपस्थितिमा आउनु उहाँको आराधना गर्नु हामी सबैको लागि के हो महत्त्वपूर्ण कुरा हो परमेश्वरको उपस्थितिले तपाईँको जीवनमा भएका बन्धनहरू तोडिन्छन् साङ्लाहरू छोडिन्छन् जस्तै उदाहरणको लागि नयाँ करारमा पावल र सिलासले चाहिँ जुन जेलखानमा राखेको थियो फिलिपीको पुस्तक के अरे फिलिपीको जेलखानमा अनि तिनीहरूले चाहिँ आराधना गरे मध्यरातमा परमेश्वरसँग समय बिताए परमेश्वरको उपस्थिति शक्तिशाली ढङ्गले त्यहाँ भयो अनि तिनीहरू बसेको ठाउँमा ठुलो भूकम्पहरू गयो जेलखानको ढोकाहरू खुलिए तिनीहरू बाँधिएका साङ्लाहरू चुडिए त्यहाँनिर है र जेलखानका हाकिमजी आँखिएर अब सबै कैदीहरू भागे भन्दा नै होला होइन आफूले आफूलाई झन्नै चट पारे पावलले यसो हेरिराखेको थिए हत्या नगर्नु सजुर हामी सबै यहाँ भित्रै छौँ भने पावलले जेलखानको हाकिम तर्सिएर आँख तालिएर स्वास्वर फफ गरेर भित्र आए पावलको अगाडि दण्डवत गरे हे हजुर मैले उद्धार पाउन मैले के गर्नुपर्छ पावलले भने येशु ख्रीष्टलाई तपाईँले विश्वास गर्नुहोस् तपाईँ र तपाईँको परिवारले उद्धार पाउनेछ हालेलुया परमेश्वरको उपस्थितिले पावलको साङ्लो चुडियो ढोकाहरू बन्द ढोकाहरू खोलिए मानिसहरूले उद्धार पाए मुक्ति आए आज जब तपाईँ परमेश्वरको उपस्थितिमा आउनुहुन्छ जब परमेश्वरको नजिक आउनुहुन्छ तपाईँको साङ्लोहरू चुडिनेछन् तपाईँको बन्धनहरू तोडिनेछन् बन्द ढोकाहरू खोल्नेछन् मानिसहरूमा उद्धार आउनेछ तपाईँको जीवनमा परमेश्वरको शक्तिशाली काम हुनेछ
आज तपाई कहाँ हुनुहुन्छ के गर्दै हुनुहुन्छ प्रियहरु परमेश्वरको अरु ठाउँमा तपाईले बिताउने हजार दिन भन्दा परमेश्वरको उपस्थितिमा बिताउने समय चाहिँ उत्तम छ कठिन क्षणहरुमा विचलित हुन सजिलो छ तर हाम्रो दृष्टिकोण सधैं सही हुँदैन परमेश्वरको मार्गहरु हाम्रो मार्ग होइनन् हामीले जे देख्छौं त्यो सधैं सही हुन सक्दैन हैन त्यसकारण हाम्रो धारणाहरु हाम्रो सबै दृष्टिकोणहरु बदल्नु पर्छ परमेश्वरको उपस्थितिमा आउनु पर्छ परमेश्वरको आनन्द परमेश्वरको आशिष र आशा हाम्रो जीवनमा रहिरहने छ कोरोबंशीको इतिहास त्यति राम्रो थिएन इनीहरु परमेश्वरको उपस्थितिको लागि जाने चाहना गरेको कुरा थाहा पाउन सकिन्छ यहाँ परमेश्वरको मन्दिरमा रहनुको महत्व उनीहरुले बुझेको हामी देख्न सक्छौं इनीहरु विद्रोही स्वभावका थिए इनीहरु चाहिँ इतिहास राम्रो थिएन इनीहरु मान्छेले धेरै माया मरेका थिए दण्ड पाएका थिए न्याय पाएका थिए तर परमेश्वरले कोरोबंशीको इतिहासलाई नयाँ गरिदिनु भयो इनीहरुको जीवनमा है जब इनीहरुले परमेश्वरको उपस्थितिमा आए परमेश्वर इनीहरुप्रति अनुग्रही बन्नुभयो है मन्दिरको हेरचाह गर्ने संगीतको सैन्य दस्ता अरु कुरामा कोरोबंशीलाई प्रभुले चलाउनुभयो आज सायद कोरोबंशी जस्तै तपाईको जीवनको इतिहास राम्रो छैन होला मानिसले तपाईलाई नराम्रो दृष्टिकोणले हेर्छन् होला तर जब तपाई परमेश्वरको उपस्थितिमा आउनुहुन्छ तपाईको इतिहासलाई उहाँले बदल्नुहुन्छ उहाँले तपाईको जीवनमा नयाँ काम गर्नुहुन्छ अनि नयाँ तरिकाले तपाईलाई अगाडि बढाउन चाहनुहुन्छ परमेश्वरले तपाईलाई चलाउन चाहनुहुन्छ प्रियहरु आज हाम्रो समयको पाबन्दीको कारण लगभग पहिलो बुढा पनि म लगभग सक्नलाई मुश्किल परिरहेको छ तर यतिमै म रोक्न चाहन्छु हैन किनभने यो अर्को कुरा गर्यो भने फेरि अर्को 45 मिनेट जाला त्यसकारण म यो कुरामा तपाईलाई म रोक्न चाहन्छु परमेश्वर भलो हुनुहुन्छ परमेश्वर असल हुनुहुन्छ हामी सबै जना उठ्ने छौ अहिले हालेलुया हालेलुया म तपाईलाई एकैचोटी निष्कर्षमा पुर्याउन चाहन्छु आज तपाईको जीवन मेरो जीवन जाँचे समय हो के तपाई परमेश्वरको उपस्थितिमा आउन चाहनुहुन्छ तपाईको जीवनको भारी बोझ तपाई परमेश्वरको आएर बिसाउन चाहनुहुन्छ परमेश्वरको उपस्थितिमा तपाईको निम्ति छुटकारा छ परमेश्वरको उपस्थितिमा तपाईको निम्ति चंगाई छ परमेश्वरको उपस्थितिमा तपाईको निम्ति आशिष छ सायद तपाईको जीवनमा परमेश्वरको उपस्थितिबाट टाढो जानु भएको छ तपाई कतै आफैलाई हराएको जस्तो एक्लो महसुस गर्नु भएको छ पापको मार्गमा तपाईलाई चाहिँ हिँडेको अवस्थामा हुनुहुन्छ भने परमेश्वरले आज फेरि तपाईलाई परमेश्वरमा सच्चिएर आउनको लागि तपाईलाई परमेश्वरले मौका दिन चाहनुहुन्छ उहाँको उपस्थितिमा आएको उहाँ चाहनुहुन्छ युहन्ना 10:9 येशूले भन्नुभयो धोका मनै हुँ यदि कोही मानिस मबाट भित्र पस्यो भने त्यो बचाइनेछ र त्यो भित्र बाहिर आउने जाने गर्छ र खर्कमा चर्न पाउनेछ धोका हाम्रो लागि जीवनको येशू चाहिँ हाम्रो लागि जीवनको धोका हुनुहुन्छ जो व्यक्ति त्यो ढोका भित्र बाहिर गर्दछ त्यसले जीवन पाउँदछ त्यसले खर्कमा चरमा पाउने पाउँदछ यो परमेश्वरको महान प्रतिज्ञा तपाई र मेरो लागि हो यदि तपाई भजन संग्रह 84 अध्यायको लेखक जस्तो परमेश्वरको उपस्थितिमा आउन चाहनुहुन्छ तपाई एक ढोके जस्तै हुन चाहनुहुन्छ दुष्टको पालबाट अलग भएर परमेश्वरको आउन चाहनुहुन्छ भने तपाई आज अगाडि वेदीमा आउन सक्नुहुन्छ
र परमेश्वरलाई म आफैलाई अर्पण गर्न सक्नुहुन्छ आउनुस् अनि सबैजना आज उठौं हालेलुया हाम्रो संगीत जुन्डका साथीहरू तपाईं अगाडि आउनुहोस् हालेलुया भलो असल हुनुहुन्छ तपाईंले मेरो बन्धनमा हुनुहुन्छ के तपाईं आज समस्यामा हुनुहुन्छ के तपाईं परमेश्वरको उपस्थितिबाट टाढो भएको महसुस गर्नुहुन्छ के तपाईंलाई गाह्रो महसुस हुन्छ सम्भवत हामी एकले अर्कालाई समाउने छौं हात समाउने छौं नजिक नजिक अनि हामी प्रार्थना गर्ने छौं हाम्रो आवाजहरू निकालेर अनि एकले अर्कालाई प्रार्थना गर्ने छौं परमेश्वर तपाईको उपस्थितिमा हामी आउन चाहन्छौ भनेर हामी भन्नु किनकि आज परमेश्वर हामीसँग स्पष्ट बोल्नु भएको छ परमेश्वर हामीसँग स्पष्ट बोल्नु भएको छ परमेश्वर तपाईहरु मेरो जीवनमा परिवर्तन ल्याउन चाहनुहुन्छ परमेश्वर तपाईहरु मेरो जीवनमा नयाँ काम गर्न चाहनुहुन्छ हामीले भन्नु परमेश्वर तपाईको उपस्थितिमा हामी आउन चाहन्छौ हाम्रो सारा होस हाम्रो सारा बन्धनहरु ओ हालेलुया धन्यवाद महिमा कुरा गर्नु तपाईं आवाजहरु निकालेर परमेश्वरलाई पुकार गर्नुस् परमेश्वरलाई धन्यवाद भन्नुस् परमेश्वरलाई महिमा दिनुहोस्